नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच मुलुकको राजनीतिक अवस्थाबारे गम्भीर छलफल। आजै साँझ मन्त्री परिषद बैठक आह्वान। संसद विश्वासको मत प्राप्त गर्न दलहरूसँग छलफल जारी राख्ने एमाले स्थायी कमिटी बैठकको निर्णय। राष्ट्रिय सभामा जित सुनिश्चित हुने गरी उम्मेद्वार उठाउने तयारी। प्रतिनिधि सभाका 4 सांसद र 2 कर्मचारीलाई कोरोना संक्रमण पुष्टि। संक्रमित सांसदमा लक्ष्मण लाल कर्ण, रामबाबु यादव, नरमाया ढकाल र पार्वती डीसी चौधरी। देशभर आइसियु र भेन्टिलेटरको अवस्थाबारे स्वास्थ्य मन्त्रालयकै मत बाजियो। आइसियु र भेन्टिलेटरबारे अस्पतालको यथार्थ र मन्त्रालयको तथ्याङ्कबीच तालमेल मिलेन। कोरोना भाइरसको महामारीका बेला निजी अस्पतालहरूको अचाक्ली लुट धन्दा। बिचौलियाले कमिसन नपाएपछि भ्याक्सिन ल्याउन नसकिएको खुलासा। नाइजेरियामा 2 महिना अघि बोको हरामबाट अपहरित 29 जना विद्यार्थी रिहा। सबैको स्वास्थ्य बिग्रिएकाले अस्पताल भर्ना। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आज 2 खेल हुँदै। पहिलोमा ललितपुर र बुटवल तथा दोस्रोमा काठमाडौँ रेजर्स र विराटनगर सिटी बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच मुलुकको राजनीतिक अवस्थाबारे गम्भीर छलफल भएको छ। प्रधानमन्त्री ओली बिहान पार्टीको स्थायी कमिटी बैठक सके लगत्तै राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको हो। संसदमा लिने विश्वासको मत, विपक्षी दलका गतिविधि र आगामी रणनीतिबारे छलफल भएको बुझिएको छ। प्रधानमन्त्री ओलीले सोमबार विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिनु अघि उहाँले राजनीतिक दलहरूका नेताहरूसँग भेटघाट तीव्र पार्नु भएको छ। हिजो मात्रै प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर आफूलाई सहयोग गर्न अनुरोध गर्नुभएको थियो। आज साँझ 5 बजे प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदको बैठक बोलाउनु भएको छ। मन्त्रीपरिषद बैठक अघि र स्थायी कमिटिको बैठकपछि राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटलाई चासोका साथ हेरिएको छ। नेकपा एमाले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न दलसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार बसेको एमाले स्थायी कमिटी बैठकले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलिरहेकाले सघन रूपमा सबै दलहरूसँगको छलफललाई निरन्तरता दिएर अगाडि बढ्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते सोमबार दिउँसो 1 बजेका लागि राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएको छ। त्यस्तै स्थायी कमिटिको आकस्मिक बैठकमा बागमती प्रदेशको 1 सेटका लागि जेठ 6 गते हुने उपचुनावमा एमालेको उम्मेद्वार जिताउने विषयमा छलफल भएको प्रवक्ता गेवालीले बताउनु भयो। बैठकमा नेताहरूले उपचुनावको विषयमा सुझाव दिएको र एमालेको उम्मेद्वारको जित सुनिश्चित हुने गरी छलफल अगाडि बढाउने निर्णय गरेको उहाँले बताउनुभयो। उम्मेद्वारको विषयमा पछि छलफल गरिने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेकपा एमालेको उम्मेद्वारलाई जिताउने गरी जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ। उम्मेदवारको बारेमा हामी छिट्टै निर्णय गर्छौँ। राष्ट्रिय सभा उपचुनावमा एमालेका माधव झलनाथ समूहले कांग्रेस माओवादी सहितका अन्य दलसँग गठबन्धन गरेर राष्ट्रिय सभाको रिक्त पदका लागि डाक्टर खेमलाल देवकोटालाई अघि सार्ने सहमति भइसकेको छ। यस्तै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई नै उम्मेद्वार बनाउने तयारी गर्नुभएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले महामारीको कहाली लाग्दो समयमा व्यवसायीले भ्याक्सिन रोक्नु जनतामाथि धोका भएको टिप्पणी गर्नु भएको छ। आज बिहान ट्विट गर्दै नेता कोइरालाले कमिसनकै खेलमा प्रधानमन्त्री केपी शर्मा ओली निकट व्यवसायीले कोरोना भ्याक्सिन रोकेको खबरले लज्जित बनाएको उल्लेख गर्नु भएको छ। उहाँले यो जनतामाथि ठूलो धोका भएको समेत बताउनु भएको छ। कमिसन नमिलेकै कारण प्रधानमन्त्री केपी शर्मा ओली निकट व्यवसायीहरू विजय दुगर र ऋतु वैद्यले कोरोना भ्याक्सिन रोकेको भन्ने खबरले लज्जित बनाएको उहाँले लेख्नु भएको छ। अघिल्लो वर्षको महामारीमा पनि स्वास्थ्य सामग्री खरिदमा घोटाला भएको उल्लेख गर्दै उहाँले यस्ता अपराध क्षम्य नहुने प्रश्न पार्नु भएको छ। पहिलो चरणको महामारीका समयमा ठूलो आर्थिक चलखेल गरी प्रधानमन्त्री निकट ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिइएको जनाउँदै उहाँले प्रधानमन्त्रीकै छत्रछायामा रहेका व्यवसायीहरूले जनस्वास्थ्यमाथि गरेको यति ठूलो अपराध र बेइमानी कदापि क्षम्य नहुने स्पष्ट पार्नु भएको हो। व्यवसायीको नाममा भएका सबै अपराधको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने उहाँको भनाइ छ। समय आएपछि जनताले यो अपराधको हिसाब गर्ने उहाँले चेतावनी दिनुभएको छ। सरकारले आजबाट काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानका निषेधाज्ञा झन कडा पारेको छ। आजबाट बिहान 9 बजेसम्म मात्रै पसल सञ्चालन गर्न अनुमति दिएको छ। फुटपाथमा हुने सम्पूर्ण व्यवसाय बन्द गरिएको छ। औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्किन पाउने छैन। अत्यावश्यक काममा निस्किँदा पनि 2 व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्नेछ। अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, पटक पटक साबुन पानीले हात धुन र सेनिटाइजरको प्रयोग गर्न आदेशमा दिएको छ। सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन बाहेकका अन्य सवारी साधन उपत्यका प्रवेशमा रोक लगाइएको छ। आजबाट कोरोना संक्रमणका कारण निषेधाज्ञा लगाएका जिल्लाको संख्या पनि 56 पुगेको छ। वैशाख 7 गतेदेखि जारी हुन थालेको निषेधाज्ञा 56 जिल्लामा 17 गतेदेखि जारी हुन थालेको निषेधाज्ञा 56 जिल्लामा पुगेको हो। त्यसमध्ये 41 जिल्लामा पूर्ण र 15 जिल्लामा आंशिक आदेश जारी भएको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रतिनिधि सभाका 4 जना सांसदलाई वैशाख 27 गते बस्न लागेको प्रतिनिधि सभाको बैठक अघि बुधबार सांसद लगायत कर्मचारीको स्वाब संकलन गरेर पीसीआर परीक्षण गर्दा 4 जना सांसदमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। बुधबार 128 जनाको स्वाब संकलन गरिएको थियो। संक्रमित हुनेमा लक्ष्मणलाल कर्ण, रामबाबु यादव, नरमाया ढकाल र पार्वती डीसी चौधरी रहेका छन्। सबैको रिपोर्ट आउन बाँकी रहेको संसद सचिवालयले जनाएको छ। यो सँगै प्रतिनिधि सभाका कुल 11 सांसदलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै नेपाल सरकारका 3 मन्त्रीलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइएको छ। कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेसँगै अस्पतालहरूमा आईसीयू र भेन्टिलेटरको अभाव चुलिएको भनिएको छ। सरकारी तथ्याङ्कलाई पत्याउने हो भने अहिले नै आईसीयू र भेन्टिलेटरको अभाव भइसकेको छैन। 7वटै प्रदेशमा आईसीयू र भेन्टिलेटर खाली रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। बिहिबारसम्मको सरकारी तथ्याङ्क अनुसार देशभर 1423 वटा आईसीयू बेड खाली रहेको छ। त्यसैगरी 583 वटा भेन्टिलेटर उपलब्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सरकारी तथ्याङ्क अनुसार प्रदेश 1 मा 79 जना आईसीयूमा छन् भने 134 वटा बेड खाली रहेको छ। त्यस्तै यो प्रदेशमा 20 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ भने अझै 71 वटा भेन्टिलेटर खाली रहेको छ। त्यसैगरी प्रदेश 2
मुम्बईमा 24 जना आइसियुमा उपचार गराइरहेका छन् भने 50 वटा आइसियु बेड खाली छ। त्यस्तै कुल 27 वटा भेन्टिलेटर रहेकोमा 25 वटा खाली नै रहेका छन्। बागमती प्रदेशमा कुल 1048 वटा आइसियु बेड रहेकोमा अहिले 301 जनाको उपचार भइरहेको र 747 वटा बेड खाली रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। बागमती प्रदेशमा 88 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने 316 वटा भेन्टिलेटर तयारी अवस्थामा छन्। लुम्बिनी प्रदेशमा अहिले 76 जना आइसियुमा छन् भने 114 वटा आइसियु बेड खाली रहेको बताइएको छ। यो प्रदेशमा 23 जना भेन्टिलेटरमा रहेका छन् भने 61 वटा भेन्टिलेटर खाली रहेका छन्। कर्णाली प्रदेशमा अहिले 33 जनाको आइसियुमा उपचार भइरहेको छ भने 55 वटा बेड खाली रहेका छन्। त्यसैगरी 10 जनाको भेन्टिलेटरमा उपचार भइरहेको र 20 वटा भेन्टिलेटर खाली रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा 23 जना संक्रमित आइसियुमा छन् भने 43 वटा आइसियु बेड खाली छ। यो प्रदेशमा कुल 34 वटा भेन्टिलेटर रहेकोमा 23 वटा खाली रहेका छन्। यसरी मन्त्रालयको तथ्याङ्कलाई विश्वास गर्ने हो भने 7 वटै प्रदेशमा आइसियु र भेन्टिलेटर अभाव देखिँदैन। तर संक्रमितहरूले किन उपचार सहजै पाएका छैनन्, यो विषयमा सरकारले छानबिन गर्न जरुरी देखिन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। तपाईहरु विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण महामारीको मौका छोप्दै निजी अस्पतालले आफू खुसी चर्को मूल्य निर्धारण गरेपछि संक्रमितको उपचारका लागि तोकिएको मूल्य अत्यधिक महँगो भन्दै चौतर्फी विरोध भइरहेको छ। यस्तो बेला सरकार भने ठुलो हेरेर मात्र बसिरहेको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको भन्दै खुलेका केही निजी अस्पताल र मेडिकल कलेजले कोरोना संक्रमितको उपचार शुल्क निकै महँगो तोकेका छन्। कोरोना महामारीका बेला जनतालाई झन सहुलियत दिनुपर्ने बेला उल्टै अत्याधिक शुल्क निर्धारण गरेर ठगी गर्दै आएको अस्पताल हेम्स र काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले नयाँ शुल्क नै सार्वजनिक गरेका छन्। गत आइतबार बेलुका 6 बजेदेखि लागू हुने गरी काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले कायम गरेको नयाँ दर रेट सार्वजनिक गरेको हो। अस्पतालले कोरोना क्याबिनमा एउटा बेडको दैनिक 20,000 मूल्य तोकेको अस्पतालद्वारा जारी सूचनामा उल्लेख छ। सरकारी अस्पतालमा बेड पाउन सक्ने अवस्था नभएपछि बाध्य भएर निजी अस्पतालमा बिरामी भर्ना गर्नुपर्ने भएपछि सोही मौका छोप्दै शुल्क वृद्धि गरेका हुन्। कोरोना क्याबिनमा डबल बेडको दैनिक 10,000, डिलक्समा 25,000 तथा सुपर डिलक्समा उपचार गराउन चाहनेले 30,000 दैनिक रकम बुझाउनु पर्ने गरी केएमसी अस्पतालले सूचना जारी गरेको छ। तर मेडिकल कलेजकी निर्देशक डाक्टर अर्पणा नेउपानेले भने उक्त कुरा नै गलत भएको भन्दै पन्छिन खोज्नु भएको छ। नेउपानेले मन्त्रालयकै अनुमतिमा चर्को शुल्क तोकिएको दाबी गर्नु भएको छ। गभर्नमेन्टले तोकेको चार्जमा 50% एक्स्ट्रा राखेर पाउँछ भनेर हाम्रो त्यसरी नै फलो गरेको चिज हो। त्यसमा कुनै के पनि छैन हैन, त्यसलाई चाहिँ अतिरञ्जित बनाइदिएको हो। अनि कोभिड फ्री बेड भनेको चाहिँ कस्तो भने हामीले आइसियु फ्री, हाई केयर फ्री हैन, भेन्टिलेटर फ्री, हाई फ्लो फ्री, एनआइभी भने जुन मास्कबाट लाउने भेन्टिलेसन हुन्छ नि, हेलमेट यताउताबाट सबै फ्री हो। खाली हामीलाई गभर्नमेन्टले केबिनमा चाहिँ राखेर उपचार गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ नि 50% नपर्ने गरेर राख्नु होला भनेर हामीले साइन गर्दा नै गभर्नमेन्टले भनेकै चिजको त्यही अगाडि नै हामीले 50%मा यति हुन्छ भनेर राखेको चिज हो। अब त्यसलाई कति विवाद गरेर यति नराम्रो पठाएको छ त्यसलाई पनि सच्याइदिनु। केबिनको लागि चाहिँ गभर्नमेन्टकै नियममा गभर्नमेन्टकै अगाडि हाम्रो जज अङ्कलले हामीसँग साइन गर्नुभएको छ, उहाँकै अगाडि बसेर 50% एक्स्ट्रा गर्न पाउने भनेर बनाएको ऊ हो त्यो। कसरी बाहिर गयो त्यो त थाहा भएन हामीले, तर त्यो उहाँहरूकै अगाडि नै बनाएको चिज हो। त्यसमा चाहिँ कसरी ड्रो अप गरेको, कस्तो इन्टेन्सन हो त्यो चाहिँ मैले पनि बुझाएको थिएँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कोरोना महामारीका बेलामा जनतालाई दोहोरो शुल्क लिएर ढाड सिकाउने निजी अस्पताललाई कारबाही गरिने प्रतिबद्धता जनाएको छ। देशभित्र स्वास्थ्य गतिविधिहरूमा भइरहेका सबै कुराहरूको निगरानी गरिरहेको हुन्छ, त्यो हेरिरहेका हुन्छौँ। हामीले तपाईँले भनिरहनु भएको कुराहरू स्वास्थ्य मन्त्रालयको जानकारीमा आइसकेको छ। त्यसप्रति स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यानाकर्षण पनि भइसकेको छ। हामीले सार्वजनिक रूपमै ध्यानाकर्षण भएको कुराहरू पनि राखेका छौँ। सम्बन्धित निकायहरूलाई
अनुगमन गरेर कडाभन्दा कडा कारबाही गर्नेसम्मका कुराहरू पनि हामीले निर्देशन दिइसकेका छौँ। महामारीकै मौका छोप्दै ह्याम्स अस्पतालले पनि चर्को शुल्क तोकेको छ। सो अस्पतालको बेड चार्ज साधारण 7,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्मको शुल्क तोकेको छ। ह्याम्समा कोरोनाको बिरामीले एकै रात राखेर उपचार गराएको सुविधा सम्पन्न बेडको 50,000 रुपैयाँ असुली गर्ने गरेको छ। ह्याम्सले 2 जनाको सेयरिङ रुमको 15,000, 3 देखि 4 जनाको बेडका लागि 11,000, सिंगल क्याबिन बेडको 21,000, डिलक्सको 26,000, स्विट आइसोलेसन बेडको 50,000 र आइसियु बेडको 22,000 असुली रहेको छ। राजधानीको यी 2 अस्पतालहरू मात्र होइन, सबै निजी अस्पतालहरूले चर्को शुल्क लिएर कोरोनाको बिरामीको उपचार गरिरहेका छन्। सरकारले खोप आयातका लागि निजी कम्पनीलाई जिम्मा दिए पनि खोप आयात हुन नसक्नुको रहस्य खुलेको छ। प्रधानमन्त्री निकट व्यवसायीले नै कमिसनको अडान राखी अवरोध सिर्जना गरेपछि खोप आयात हुन नसकेको हो। देशभर अहिले दैनिक 7-8 हजार नयाँ संक्रमित बढिरहेका छन्। दैनिक मृत्यु हुनेको संख्या पनि बढ्दो छ। खोप लगाएका व्यक्तिमा कोरोना पोजिटिभको संक्रमण भए पनि गम्भीर भएर अस्पताल नै भर्ना हुने केस न्यून छन्। महामारीबाट जीवन रक्षाका लागि खोप अनिवार्य जस्तै हो, तर खोपमा देखिएको कमिसन खोरका कारण मानवीय क्षति बेहोर्नु परेको छ। कोरोनाको महामारी तीव्र रूपमा फैलिरहँदा सरकारले कोरोनाको खोप दिन सकिरहेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि ल्याइएका कोरोना विरुद्ध खोप तत्कालका लागि सकिएको जानकारी दिएको छ। खोप उत्पादनमा कमी हुनु र अन्तर्राष्ट्रिय स्तरमा खोपको अभाव भएकाले नेपालमा पनि समस्या भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। एउटा व्यक्तिबाट अर्कोमा संक्रमण जाँदैन, अर्कोबाट अर्कोमा जाँदैन। त्यसकारण हामीले धेरै ज्यानहरू जोगाउन सक्छौँ, धेरैलाई सुरक्षित राख्न सक्छौँ। त्यही भएर राज्यको पहिलो प्राथमिकता संक्रमण रोकथामका लागि खोप पनि एकदमै महत्त्वपूर्ण प्राथमिकतामा पर्छ। त्यसभन्दा खोप हामी कहाँ उत्पादन छैन, जहाँ उत्पादन छ ती देशमै पुगेको छैन, ती देशहरूसँग हामीले ठुलो प्रयासहरू गर्दा नि खोप ल्याउन नसकिएको अवस्था छ। जना नहोस्, मानिसहरूलाई संक्रमणबाट रोक्न सकियोस् भन्ने त राज्यको जहिले पनि प्राथमिकता हुन्छ। राज्यले खोपै नल्याउने भनेर त कहिले भनेको पनि छैन। कुनै देशमा कुनै व्यक्तिले कसैले पनि त्यो भन्दैन। तर छैन, नभएपछि हामीले के गर्ने भन्ने कुरा हो। तर छैन भनेर चुप लागेर बसेको अवस्था पनि छैन। सबै उपायहरू गरिराखेका छौँ, सबै विधि प्रक्रियाहरू गरिरहेछ राज्यले सबै तरिकाले, तर उपलब्ध हुन सकेको छैन। त्यति मात्रै भन्न खोजिएको हो। सरकारले भारत, चीन, अमेरिका, रुसको खोप ल्याउने प्रयास गरिरहेको अधिकारीले बताउनुभयो। अग्रिम भुक्तानी पश्चात पनि समयमै खोप नआएका कारण अहिले नै अन्य खोप कहिले आउँछ भन्ने टुङ्गो छैन। यसको खोप अहिले हामीसँग उपलब्ध छैन। हामीले भेरोसिलको खोप केही समय बिचमा सञ्चालन गऱ्यौँ, अभियान सञ्चालन, त्यसपछि स्टप भएको छ। निजी अस्पतालहरूमा पनि हामीले सञ्चालन गरिएको अवस्थामा अहिले हामीले पैसा भएर पनि पाउने अवस्था छैन खोप। त्यही भएर हामीले कुनै अस्पतालमा गयौँ भने कोभिड-19 विरुद्धको खोप मैले लाउन पाउँछु भन्ने अवस्था छैन। त्यही भएर सरकारसम्म भन्ने कुरा ठ्याक्कै टाइम र सङ्ख्या भन्नलाई एकदमै गाह्रो छ। किनभने हामी दिएको आश्वासन, भएका पत्राचारमा हुन्छ भनेका कुरा, दिएका समयावधिका कुराहरूलाई भन्नु उचित छैन भन्नेमा पुगिकिन सकेका छौँ भने हामीले खरिद गरेको पैसा दिएको खोप नआएको कारणले खोप आउनु बित्तिकै जब कतैबाट खोप हिँड्छ र हामी कहाँ आउँछ भन्ने कुरा भइसकेपछि मात्रै हामीले भन्छौँ। भनेको त्यो जस्तो भोलि खोप आउने छ, त्यहाँ फ्लाइट कतैबाट उड्यो भने उडिसक्यो भनेपछि अनि हामीले खोप भोलि आउँदैछ भनेर भन्छौँ। त्योभन्दा अगाडि भन्नु कुनै तात्विक अर्थ रहँदैन। किनभने हामीले संक्रमणको अवस्था थप जटिल बन्दै जाँदा र सरकारले कोरोना विरुद्धको खोप ल्याउनका लागि कठिन परिस्थिति आउँदा खोप ल्याउनका लागि 3वटा निजी कम्पनीहरूलाई सरकारले बाटो खुल्ला गरिदिएर आफू भने पन्छिएको छ। कोरोना विरुद्धको खोप कोभिडिल्डका लागि हुकुमे प्राइभेट लिमिटेडले, स्पुतनिक खोपका लागि लोमस फार्मेसी प्राइभेट लिमिटेड र कोभ्याक्सिनका लागि हस्पिटेक फार्मेसी प्राइभेट लिमिटेडलाई अनुमति दिइएको छ। निजी क्षेत्रलाई चाहिँ हामीले 3वटा भ्याक्सिन, उहाँहरूको मूल्य विभिन्न फरक मूल्य रहेको छ, तर यो नीतिगत निर्णय भएको अवस्था छ र यसमा चाहिँ उहाँहरूलाई बढीमा 10% मुनाफा दिएर चाहिँ खोप लगाउन्जेलसम्मको
हिसाबमा उहाँहरूको जुन इम्पोर्ट एक्सपेक्ट दिँदाखेरि चाहिँ प्रदान गरेको शर्तहरू जति छ ती शर्तहरूको अधीनमा रहेर उहाँहरूले एक्सपेक्टेड प्राइसमा उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट र सेवा शुल्क सहित गरेर बढीमा 10% मुनाफा राख्ने भन्ने हामीले चाहिँ त्यसरी अनुमति दिने गरेका छौँ। त्यो नीतिगत निर्णय पनि भइसकेको छ र भ्याक्सिन चाहिँ निजी आयातकर्ताहरूले चाहिँ ल्याउनलाई हामीले अनुरोध गरेका छौँ। सरकारले जिम्मा दिएका 3वटा कम्पनीहरूले पनि खोप आयात प्रक्रिया अघि बढाउन सकेका छैनन्। खोप ल्याउँदा कति कमिसन खाने भन्ने कुरा नमिल्दा प्रक्रियामा ढिलाइ भएको हो। निजी कम्पनीहरूले खोप ल्याउनका लागि पहल गरिरहँदा खोप प्रयोग गर्नका लागि नागरिकमा कतिको सहजीकरण हुन्छ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा मिलन गुरुङका साथ सीता पोखरेल, काठमाडौँ। सरकारले निषेधाज्ञा लम्ब्याएपछि उपभोक्ताहरू खाद्यान्न भण्डारणमा जुटेका छन्। बजारमा खाद्यान्नको अभाव हुने त्रास भएपछि उनीहरू आवश्यकता भन्दा बढी खाद्यान्न किनेर भण्डारण गर्न थालेका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार अहिले कम्पनीसँग धान, चामल र गहुँ गरेर 29,500 मेट्रिक टन खाद्यान्न स्टक रहेको छ। 5,000 मेट्रिक टन कम्पनीमा आउने क्रममा रहेको कम्पनीले बताएको छ। निषेधाज्ञा लामो समयसम्म हुने अवस्था भए पनि कुनै समस्या नपर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला न्यौपाने सुवेदीले बताउनुभयो। कम्पनीमा पर्याप्त मात्रामा खाद्यान्न रहेकोले आत्तिनुपर्ने अवस्था नरहेको सुवेदीको भनाइ छ। अहिलेको आजको मितिमा हामीसँग करिब 29,500 मेट्रिक टन खाद्यान्न मौजदात रहेको छ भने 5,000 मेट्रिक टन खाद्यान्न तुरुन्तै हामीले प्राप्त गर्ने अवस्थामा छौँ भने गहुँ खरिदको कार्यक्रम पनि हाम्रो सुरु भइसकेको छ। लगभग 3,000 देखि 5,000 मेट्रिक टन चाहिँ गहुँ खरिद गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यसकारणले यो निषेधाज्ञा अलिक समय लम्बिँदाखेरि पनि खाद्यान्नको उपलब्धतामा चाहिँ कुनै कमी आउँदैन। कम्पनीले निषेधाज्ञा सुरु भएदेखि नै विभिन्न ठाउँमा बिक्री कक्ष राखेर बिहान 7 बजेदेखि बिक्री वितरण गर्दै आएको छ। थापाथलीको बिक्री केन्द्र, नखुक बिक्री केन्द्र, रामशाहपथ र सूर्य विनायकमा बिक्री वितरण गरिरहेको छ। खाद्य वस्तुहरूको पहुँच आम उपभोक्ताको घर दैलोसम्म पुर्याउन अनलाइन मार्फत पनि सेवा दिँदै आएको छ। कम्पनीले nepalfood.gov.np मार्फत कम्पनीले सस्तो डिलको सहयोगमा निशुल्क रूपमा उपभोक्ताको घर दैलोसम्म नै डेलिभरी सेवा दिँदै आएको छ। अनलाइन मार्फत अर्डर गर्नेको संख्या दिनानुदिन बढे पनि कम्पनीले सहज ढङ्गले बिक्री वितरण गरिरहेको कम्पनीको भनाइ छ। अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ हामीले त्यति धेरै चाप परेको हामीले पाएका छैनौँ होइन। सामान्यतया अब अघि पछिको समय भन्दा चाहिँ केही बढी अर्डरहरू चाहिँ हामीले प्राप्त गरेका छौँ होइन। र अब थप अर्डर आउँदाखेरि पनि हामी तयारी हालतमा छौँ। जतिसुकै डिमान्ड भए भने पनि हामीले घर दैलोमा चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामी तत्पर रहेका छौँ। सरकारी कम्पनी बाहेक निजी क्षेत्रले पनि खाद्यान्नको आपूर्ति गरिरहेका छन्। अहिले खुद्रा किराना पसलमा मात्रै 1 महिनालाई र थोक व्यवसायीसँग कम्तीमा 2 महिनालाई पुग्ने खाद्य वस्तुको मौजात रहेको छ। अनावश्यक सञ्चय हुँदा बजारमा भइरहेको आपूर्ति प्रणालीमा असर पर्न सक्ने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। निषेधाज्ञापछि दैनिक ज्यालादारी काम गर्ने मजदुर प्रभावित भएका छन्। गत सालको लकडाउनले लामो समयसम्म अप्ठ्यारो परिस्थितिबाट जुटेका मजदुरलाई यो वर्षको निषेधाज्ञाले पनि पिरोल्न थालेको छ। यो दृश्य हो काठमाडौँ स्थित महाबौद्धको। बजार सामान्य हुँदा यिनीहरूलाई यसो बस्ने फुर्सद पनि हुँदैन थियो, तर अहिले कोरोनाले गर्दा फुर्सदिलो बनाइदिएको छ। तर यिनीहरूलाई यो फुर्सदले खुसी दिँदैन, 2 छाक खाना दिँदैन। यिनीहरूलाई काम नै प्यारो छ, तर यो समयमा काम गर्न खोजे पनि पाएका छैनन्। दिनभर केही काम पाइन्छ कि भन्ने आशमा यसै सडकमा बस्छन्। समय समयमा प्रहरीले लखेड्दा काम कुर्दै राम्रोसँग बस्न पनि पाएका छैनन्। अरू बेला पनि राज्यबाट सधैँ अपहेली जस्तो व्यवहार पाएका यिनीहरूले झन् यो सङ्कटको बेलामा राज्यको कुनै उपस्थिति नै पाएका छैनन्। लखेड्दा बाहेक ठुला भाषण गरेर ठुला सपना देखाउने प्रति यिनीहरूको तीव्र आक्रोश छ। पुलिस आउँछ सशस्त्र, ओए माफ फुकेर हिँड, ओए घरभित्र जाँदा छौ, वहाँ जाऊ, कहाँ जाने हामी? भोक तिर्खा कसैले देखेको छैन। कमाएर जनताले कसरी खाए भनी सरकारलाई थाहा छ। सरकार हेलिकप्टरमा घुमेको छ, प्लेनमा घुमेका छन्। हामी केमा रोडमा बस्दा पनि बस्नु हुँदैन भनेर चाहिँ यहाँ सशस्त्र पुलिसलाई खटा छ। किन हटाउनु? यिनीहरूलाई ठुलो सपना त छैन, तर सङ्कटको बेला सामान्य राहत दिए पुग्ने बताउँछन्। यदि सरकारले यिनीहरूलाई राहत दिन नसक्ने हो भने पनि यिनीहरूले काम खोजिरहेका छन्। 2 छाक खान पाउने वातावरण खोजेका छन्। पहिले कमाएको 2,000 पैसाले अहिले घर धानी रहेको यिनीहरूको गुनासो छ।
अब बिमारीको लागि त ठिकै हो लगाएको होइन, तर अब गरिब मान्छे चाहिँ मर्ने भयो नि त। तपाईहरुलाई कस्तो असर गर्यो? हामीलाई असर भइरहेको छ नि। अब हेर्नु न, काम धन्दा छैन, पसलहरू नखोले हामीले काम पाउँदैनौँ। अनि अब दैनिक तपाईहरुले बिहान साँझ पुग्छ त अहिलेको उस गरेकोले? पुगेको छैन नि, पहिले अलिअलि यसो व्यवस्था कमाएर राखेर त्यही खर्च गरेर व्यवस्था गरिरहेको छ। गत साल पनि लकडाउन हुँदा ठूलो समस्यामा परेका दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई सरकारले केही वास्ता गरेन। बरु विभिन्न सामाजिक संस्थाहरूले एकसाथ भए पनि खाना खुवाएका थिए। तर अहिले त त्यो अवस्था पनि छैन। राहत त परको कुरा, सामान्य खाना बस्ने समस्यामा छन् दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू। यस विषयमा सम्बन्धित निकायको ध्यान गएर यिनीहरूलाई राहत वा अन्य कुनै व्यवस्थापन गरेर यही देशकै नागरिक हुँ भन्दा गर्व लाग्ने वातावरण बनोस्। कोरोना संक्रमणको उपचारमा देशभरका स्वास्थ्य कर्मीहरू दिनरात खटिरहेका छन्। संक्रमितहरूको उपचारमा आफ्नो ज्यानको बाजी थापेर सुनसरीका स्वास्थ्य कर्मीहरूले बिरामीहरूलाई उपचार सेवा दिँदै आएका छन्। संक्रमितको उपचारमा स्वास्थ्य कर्मीहरूले कसरी उपचार सेवा दिँदै आएका छन् त हेरौं। सुनसरीबाट बेकल रेग्मीले पठाउनु भएको स्थलगत रिपोर्ट। आदरणीय दर्शकबिन, कोरोना संक्रमणको दर दैनिक रूपमा नेपालमा बढिरहेको छ। कोरोना संक्रमणको दर दैनिक रूपमा बढेसँगै स्थानीय त्यसैगरी आम सर्वसाधारण जनताहरूमा त्रास पनि फैलिरहेको छ, त्रासमय जीवन बिताइरहेका छन्। यसै क्रममा मानिसहरू यो कोरोना संक्रमणको समयमा पनि बिरामी पर्ने गरेको पनि छन् र बिरामी पर्दाखेरि कोभिड बाहेक अन्य बिरामी पर्दाखेरि पनि उहाँहरू अस्पतालसम्म जानुपर्ने हुन्छ। सो समयमा पनि स्वास्थ्य कर्मीहरूले कसरी सेवा दिइरहनु भएको छ, सेवाको अवस्था कस्तो छ, उहाँहरू कतिको जोखिम मोलेर काम गरिरहनु भएको छ भन्ने विषयमा हामी आज स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। स्वास्थ्य कर्मीहरू जोखिम मोलेर पनि कसरी सेवा दिँदै हुनुहुन्छ, आउनुहोस् इटरी अस्पतालमा स्वास्थ्य कर्मीहरूसँग कुराकानी गरौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। अहिले यो कोरोना संक्रमणको दोस्रो लहर चलिरहेको छ होइन, कसरी काम गरिरहनु भएको छ? अहिले कोरोनाको दोस्रो लहर चले पनि हामीले चाहिँ यहाँनिर फिभर डेस्क भनेर चाहिँ बाहिर छुट्टै राखिएको छैन। त्यहाँनिर चाहिँ सङ्क्रमित व्यक्तिहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ यहाँ फिभर टेस्ट गरेर चाहिँ हामी पिसिआरको लागि चाहिँ हामीले रङ्गशाला पठाउने गरेको छौँ होइन। अनि त्यस्तो अब कोभिड पोजिटिभ भएर चाहिँ यहाँनिर अहिलेसम्म आउनु भएको थिएन। जस्तै अस्पतालमा काम गर्नुहुन्छ होइन, कतिको डर लाग्छ, डर लाग्छ कि लाग्दैन? डर त लागिहाल्छ नि। अब कोरोना भन्ने बित्तिकै सबैजना डराउनुहुन्छ होइन, अवश्य हामीलाई पनि डर लाग्छ। अब त्यो डर सँगसँगै पनि हामीलाई चाहिँ अब बिरामीहरूको सेवा गर्नुपर्छ भन्ने हामीमा चाहिँ भएको कारणले अब त्यो डरभन्दा पनि अगाडि चाहिँ सेवाको भावना हामीमा चाहिँ आएको हुन्छ। त्यही भएर अब डरभन्दा अगाडि हामी चाहिँ सेवा नै अगाडि ल्याउने गर्छौँ। इटरी लगायत प्रदेश एकका अन्य ठुला अस्पतालहरूमा पनि स्वास्थ्य कर्मीहरू उत्तिकै जोखिममा रहेका छन् र स्वास्थ्य कर्मीहरू जोखिममा रहँदै पनि सेवाभावको कारण उहाँहरू आफ्नो दैनिक रूपमा चाहिँ अस्पतालमा आउने, चेक जाँच गर्ने र कोरोनाबाट अरूलाई पनि बचाउनलाई सुझाव पनि दिँदै आउनुभएको छ। यसै क्रममा इटरी अस्पतालमा कार्यरत अर्को एकजना स्वास्थ्य कर्मीसँग पनि कुराकानी गर्छौँ। यहाँ पनि काम गरिरहनु भएको छ होइन, अस्पताल आउन यसरी सेवा गर्नलाई डर लाग्छ कि लाग्दैन, कस्तो लाग्छ तपाईँलाई? डर भन्नाले पनि अब कस्तो छ भने हामी स्वास्थ्य कर्मीहरूले बिरामीहरूलाई चाहिँ स्वास्थ्य सेवा दिनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो होइन। त्यसै कारणले गर्दाखेरि अब सम्पूर्ण स्वास्थ्यकर्मी त्रासित छन्, सम्पूर्ण जनता त्रासित छन् होइन। यो कुराको सबै जानकारै हुनुहुन्छ, तर पनि हामीले जनस्वास्थ्यको मापदण्ड फलो गरेर चाहिँ तपाईँको स्वास्थ्य सेवा चाहिँ दिनै पर्ने हुन्छ होइन। हामीले त्यसै नै गरिरहेछौँ अहिले। स्वास्थ्यकर्मीले चाहिँ तपाईँको जनताहरूलाई नै उपचार गर्नुपर्ने स्थिति होइन। र अर्को भनेको चाहिँ तपाईँको स्वास्थ्यकर्मीले परामर्शदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हेरिरहनु परेको स्थितिमा चाहिँ उहाँहरूले स्वास्थ्यकर्मीहरूलाई पनि एक किसिमले मानवीय तरिकाले चाहिँ यहाँका जनताहरूले चाहिँ हेरिरहनु भएछ। सर, यो कोरोना संक्रमण इटरीमा चाहिँ कसरी फैलिरहेको छ, के छ अवस्था? अब अहिले चाहिँ हामीले एन्टिजेन र पिसिआर दुइटै टेस्ट अगाडि बढाइरहेको छौँ र यो हेर्दाखेरि चाहिँ 300+ मानिसहरू चाहिँ कोभिड पोजिटिभ भइसकेको अवस्था छ। र हामीहरू तथ्याङ्कमा हेर्दा र होम आइसोलेसनको मोनिटरिङ गर्दाखेरि हामीले के पाएको छौँ भने घरको एउटा सदस्य पोजिटिभ हुनुभएको छ भने सबै घरको परिवारकै सदस्यहरू चाहिँ पोजिटिभ भइरहेको चाहिँ हामीले तथ्याङ्क पाइरहेको छौँ। यसले के देखाउँछ भने कोरोना समुदायमा गइसक्यो इटरीमा। अब यसलाई सबैले पक्षबाट नियन्त्रण गर्नुको विकल्प रहँदैन। अब पहिलो कुरा त यो क्राइसिसमा स्वास्थ्यकर्मी चिकित्सकहरूलाई मनोबल उच्च बनाउनुपर्छ सरकारले, स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले। दोस्रो कुरामा सुरक्षा दिनुपर्छ, त्यो प्रोटेक्टिभ इक्विपमेन्ट प्रोभाइड गरेर होस् या चाहिँ अस्पतालमा काम गर्ने सन्दर्भमा
चाहिँ सुरक्षा दिनु पर्यो। त्योसँगै उसलाई दिने इन्सेन्टिभको कुरा, उसको परिवारलाई दिने कुराहरूमा सरकार चाहिँ अलिक उदार भएर लाग्नु पर्यो। यति बेला फ्रन्टलाइनमा खटिने वा अस्पतालमा खटिने जो कोही अस्पतालको सेवा प्रदायकहरू चाहिँ जोखिममा हुनुहुन्छ, त्यो जोखिम वर्गलाई सधैँ उच्च मनोबल र आवश्यक सम्पूर्ण उसको मागहरू चाहिँ सरकारले सबै तहका सरकारले पुरा गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ र म यही तपाईँको टेलिभिजन मार्फत यही कुरा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। स्वास्थ्य कर्मीहरूले उच्च जोखिमको साथमा सेवा पुर्याइरहनु भएको छ र उहाँहरूले दिएको सेवालाई चाहिँ सबैले सम्मान र उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ र त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउनलाई विभिन्न योजनाहरू पनि ल्याउनु आवश्यक देखिएको छ। प्राइम टाइम टेलिभिजनको लागि विकल रेग्मी, सुनसरी। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि चितवनमा स्वाब परीक्षण गर्नेको संख्यामा वृद्धि भएको छ। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा स्वाब दिनेको संख्या बढेको हो। भरतपुर अस्पतालको सेवालाई छिटो र भरपर्दो बनाउन स्वास्थ्य विभागले स्वचालित PCR मेसिन गत मङ्सिर महिनामा अस्पताललाई उपलब्ध गराएको थियो। तर अस्पतालले अहिलेसम्म मेसिन प्रयोगमा नल्याउँदा स्थानीयले समयमा सेवा पाउन सकेका छैनन्। जसको मारमा प्रयोगशालाका कर्मचारीहरू परेका छन् भने सेवाग्राहीले पनि अघिल्लो दिन दिएको स्वाबको रिपोर्ट भोलिपल्ट मात्रै पाउने गरेका छन्। स्वाबमा दैनिक 200 बढी स्वाब आउन थालेको प्रयोगशालाका कर्मचारीको भनाइ छ। मेसिन जडान भएमा अहिलेकै जनशक्तिले दैनिक 500 स्वाबसम्म परीक्षण गर्न सक्नेछन्, तर अहिले दिनरात गरी 200 स्वाब मात्र परीक्षण गरिएको प्रयोगशालाले जनाएको छ। स्याम्पलको लोड धेरै भएपछि समस्या हुनु स्वाभाविक हो। हामी सम्पूर्ण हाम्रो साथीहरू, हाम्रो जुन टिम छ, टिमले चाहिँ आफ्नो ड्युटी आवर नभनिकन, जस्तै नर्मल्ली हाम्रो 7 देखि 8 घण्टा ड्युटी आवर हो भने हाम्रो ड्युटी सेड्युल अनुसार मात्रै नभइकन अरू समयमा पनि दिनरात गरेर खटिराख्नु भएको छ हैन। अब हाम्रो जस्तै फुल्ली अटोमेटिक एक्सट्र्याक्सन नभइकन हामीले चाहिँ म्यानुअल टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि थोरै मेन पावरले धेरै टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यो सुविधा गाह्रो भएको छ। भरतपुर अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले भने अस्पतालको भवनमै मेसिन जडान गर्न लागेकोले मेसिन सञ्चालनमा ढिलो भएको बताउनु भएको छ। डाक्टर तिवारीले 1 महिनाभित्र उक्त मेसिन जडान गरी सेवा दिने बताउनु भयो। लामो समय भइसक्यो अस्पतालमै, भरतपुर अस्पतालमै जुन हाम्रो अहिलेको चाहिँ PCR ल्याब छ, जुन चाहिँ यहाँ चाहिँ हाम्रो अर्कै भवनमा चाहिँ सञ्चालन छ, यो पशुपक्षी तथा अन्वेषण प्रयोगशाला भन्ने छ, त्यहाँ चाहिँ सञ्चालित छ विगत वर्षदेखि नै हो। र हामीले चाहिँ यहाँभित्र चाहिँ कोठाहरू सबै व्यवस्थापन गरिसकेका छौँ र त्यो भित्र चाहिने इक्विपमेन्टहरू अहिले हाम्रो इक्विपमेन्टहरू युज भइरहेको उहाँहरूकै हो। धेरै जसो इक्विपमेन्ट उहाँहरूको छ त्यो रामपुर क्याम्पसकै। त्यो भएको कारणले गर्दाखेरि त्यो हाम्रो खरिद प्रक्रियामा अन्तिम चरणमा पुगिसकेको छ। अब त्यो व्यक्तिले जसले चाहिँ सप्लाई गर्ने उसको चाहिँ टेन्डर पनि स्वीकृत भइसकेको छ। जिल्लामा 3वटा कोरोना परीक्षण प्रयोगशाला रहेका छन्, तर धेरै चाप भरतपुर प्रयोगशालामा हुने गरेको छ। प्रयोगशालाभित्र काम गर्ने जम्मा 5 जना मात्रै प्राविधिक रहेका छन् भने सुरक्षा गार्ड सहित 7 जना कर्मचारी कार्यरत रहेका छन्। अस्पतालले स्वचालित PCR मेसिन समयमा सञ्चालन गर्न नसक्दा कर्मचारीहरूलाई रातिसम्म काम गर्नुपर्ने बाध्यता भएको छ भने स्वाब दिएकाहरूले पनि रिपोर्ट कहिले आउँछ भनेर कुरेर बस्नुपर्ने अवस्था बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय बाराले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र र 16 पालिकाका प्रमुखहरू बीच भएको संयुक्त बैठकले आज बिहान 6 बजेबाट लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा लागू गरेको हो। जारी आदेश अनुसार अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै परे जनस्वास्थ्यका मापदण्ड पालना गरी बाहिर निस्कन प्रशासनले निर्देशन दिएको छ। दैनिक उपभोग्य वस्तुको बिक्रीका लागि सम्बन्धित स्थानीय तहले तोकेका ठाउँमा भेटभाट नगरी भौतिक दूरी कायम गरे सञ्चालन गर्ने अत्यावश्यक कार्यालयहरू बाहेक अन्य सम्पूर्ण कार्यालयहरू बन्द रहने बाराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। एम्बुलेन्स, मालवाहक सवारी साधन बाहेक सम्पूर्ण निजी र सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यस्तै खाद्यान्न, सागसब्जी, माछा मासु, औषधि उपकरण बिक्री गर्ने बाहेकका
पसल शनिबार बाहेक प्रत्येक दिन बिहान 6 बजेदेखि 11 बजेसम्म मात्र स्वास्थ्यका मापदण्ड अपनाई सञ्चालन गर्न सकिने जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। निषेधाज्ञा जारी गरेपछि बजार क्षेत्र सुनसान भएको छ। सर्वसाधारणहरू सुरक्षित भई घरमै बसेका छन् भने अति आवश्यक कामका लागि बाहेक अन्य कामका लागि हिँडडुलमा प्रहरीले चेक जाँच कडाई गरेको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत कोभिड संक्रमित र अन्य बिरामीका कुरुवालाई खाना खुवाउन नेपालगञ्ज उपमहानगरपालिकाले मासिक 50,000 सहयोग गर्ने भएको छ। अहिले अस्पतालमा अञ्जनी माता रसोईले खाना खुवाउँदै आएको छ। यसबाट बिरामीका आफन्तले सस्तोमा सहज तरिकाले खाना खान पाएका छन्। अस्पतालमा उपचाररत बिरामी र कुरुवालाई 20 रुपैयाँमा प्रतिछाक बिहानको खाना खुवाइरहेको अञ्जनी माता रसोईलाई उपमहानगरपालिकाले मासिक 50,000 सहयोग गर्दै आएको छ। पछिल्लो समय कोभिडका बिरामीहरूको संख्या बढेपछि रसोईले प्रतिछाक 80 रुपैयाँमा बेलुकाको पनि खाना खुवाएको छ, जसबाट बिरामीका आफन्तले सस्तोमा सहज तरिकाले खाना खान पाएका छन्। हामी बिरामी र बिरामीका कुरुवाहरूले हामीले खाना नपाएर छटपटाइरहेका छौँ र प्लस खानाको सिलसिलामा दौडिँदाखेरि बिरामीको ज्यान जाने अवस्था पनि छ कि यो राज्यका हामी नागरिक होइनौँ, यो देशका हामी नागरिक हो, त्यही भएर हामीले खाना नपाउने, पैसा तिरेर पनि खाना नपाउने भनेर मैले धेरै पहल गरेको थिएँ। त्यसमा चाहिँ सुनवाई गरेर हजुर मिडियाको साथीहरू दबाब दिनुभयो। नगरपालिकाले बिहानको खाना दिइरहेको थियो, बेलुकाको दिइरहेको थिएन। अहिले बेलुकाको पनि खाना दिए हुनाले हामीलाई सहज भइरहेको छ। अस्पताल व्यवस्थापन समितिले खाना खुवाउन आर्थिक अभाव भएको भन्दै अनुरोध गरेपछि नेपालगञ्ज उपमहानगरपालिकाले सहयोग गर्ने निर्णय गरेको हो। यो भेरी अञ्चल अस्पतालमा अञ्जली माई रसोई र नगरपालिका मिलेर 20 रुपियाँमा हामीले बिहानको खाना खुवाइराखेको छौँ। त्यसमा दाल भात तरकारी सलाद रहन्छ र राति कुरुवाको लागि राति बस्नेको लागि यो अञ्जनी माई रसोई हाम्रो गरिब गुरुवाहरूलाई भोके पेट नबस्न परोस् भनेर निकै 4-6 महिनाबाटै यो समिति र नगरपालिका मिलेर 20 रुपियाँमा सबैलाई अस्पतालमा खाना खुवाइराखेको छ। 8 महिनादेखि आफ्नो स्वेच्छाले सेवाको भावनाले सस्तोमा खाना खुवाउने गरेको अञ्जनी माता रसोईले बताएको छ। अञ्जनी माता रसोई र नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा सस्तोमा खाना खुवाउने गरिएको बताएका छन्। अञ्जनी माता रसोई श्री सुन्दरकाण्ड मित्र मण्डल र उपमहानगरपालिकाको सहकार्यमा यो अञ्जनी माता रसोई हामी सञ्चालन गरेको 8 महिना भइसक्यो। अब 8 महिनासम्म त हामी बिहान 10 बजेदेखि 1 बजेसम्म 20 रुपियाँमा जो पनि आओस् उसलाई भरपेट भोजन गराएर पठाउँछु। लकडाउन र निषेधाज्ञा सुरु भएपछि अस्पतालमा बिरामी र कुरुवाहरूलाई बाहिर गएर खाना खाने समस्या भएपछि अञ्जनी माता रसोई र नेपालगञ्ज उपमहानगरपालिकालाई आग्रह गरेर खाना खुवाउने व्यवस्था मिलाइएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। यहाँका बिरामी कुरुवाहरूको अवस्था हेरेर उहाँहरू भोकभोकै बस्नुपर्ने अवस्थालाई हेरेर हामीले अञ्जली माता रसोई र नेपालगञ्ज उपमहानगरपालिकालाई अनुरोध गऱ्यौँ कि साँझको खाना यो लकडाउन अवधिभर साँझको खाना खुवाउने व्यवस्था पनि मिलाइदिनुहोस् भनेर भनिसकेपछि उहाँहरूले बिहानको त्यो 20 रुपियाँमा हामी उपलब्ध गराउन सक्दैनौँ। मान्छे कम हुनुहुन्छ साँझमा र हामीलाई हाम्रो खर्च मात्रै उठाउनको निम्ति 80 रुपियाँ चाहिन्छ। त्यसकारण 80 रुपियाँमा हो भने हामी व्यवस्थापन गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभयो र अहिले यो 1 हप्तादेखि साँझको खाना बिरामी कुरुवा बिरामीको निम्ति 80 रुपियाँमा हाम्रो अनुरोधमा उहाँहरूले साँझ पनि खाना खुवाउने गर्नुभएको छ। बिरामी र कुरुवालाई खाना खुवाउने काम मात्र नभई अञ्जनी माता रसोई र उपमहानगरपालिकाले अन्य सेवा समेत दिँदै आएको जनाएका छन्। सेवा नै धर्म हो भन्ने कुरालाई आत्मसात गर्दै अञ्जनी माता रसोई संस्था र उपमहानगरपालिकाको सहयोग निकै सराहनीय भएको स्थानीयको भनाइ छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार।
नाइजेरियाको कादुना राज्य स्थित एक कलेजबाट 2 महिना अघि अपहरणमा परेका 29 जना विद्यार्थी रिहा भएका छन्। गत मार्च 11 मा बोको हरामको अपहरणमा परेका 39 जना विद्यार्थीमध्ये 3 जनाको हत्या गरिएको थियो भने बाँकी रहेका 29 जनालाई 2 महिनापछि रिहा गरिएको छ। यसअघि 7 जनालाई गत महिना अपहरण मुक्त गरिएको थियो। अपहरण मुक्त भएका विद्यार्थीहरू नाइजेरियाको कदुना प्रहरी मुख्यालयमा पुगेका थिए। उनीहरूमध्ये अधिकांश बिरामी रहेकाले अस्पताल भर्ना गरिएको छ। नाइजेरियामा गत डिसेम्बरदेखि 700 भन्दा बढी विद्यार्थी अपहरणमा परिसकेका छन्। कदुना राज्यका गभर्नर नासिर एल रुफाईले विद्यार्थीहरूको रिहाईका लागि विद्रोही समूह बोको हरामलाई माग बमोजिमको फिरौती रकम तिरेको जानकारी दिएका छन्। अब खेलकुद समाचार। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग अन्तर्गत आज 2 खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा ललितपुर सिटी एफसी र बटुवल लम्बिनी एफसी बीच प्रतिस्पर्धा हुनेछ। ललितपुर र बटुवल बीचको खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। आज ललितपुर जित निकाल्दै प्ले अफ पुग्ने सम्भावना कायम राख्न चाहन्छ। ललितपुर 4 खेलमा 3 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। बटुवल पनि जित निकाल्दै प्ले अफ सुरक्षित गर्न चाहन्छ। बटुवल 4 खेलमा 5 अङ्क जोडेर 4थो स्थानमा रहेको छ। ललितपुरलाई हराएमा बुटवल दोस्रो स्थानमा उक्लनेछ। यस्तै दोस्रो खेलमा काठमाडौँ रेजर्स र विराटनगर सिटी एफसी बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ र विराटनगर बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। आज काठमाडौँ जित निकाल्दै प्ले अफ सुरक्षित गर्न चाहन्छ। काठमाडौँ 4 खेलमा 7 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। जित निकालेमा काठमाडौँले शीर्ष स्थानको धनगढी विरुद्ध अङ्क बराबरी गर्नेछ। विराटनगर पनि जित निकाल्दै प्ले अफ सुरक्षित गर्न चाहन्छ। विराटनगर 4 खेलमा 7 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच मुलुकको राजनीतिक अवस्थाबारे गम्भीर छलफल। आजै साँझ मन्त्री परिषद बैठक आह्वान। संसदमा विश्वासको मत प्राप्त गर्न दलहरूसँग छलफल जारी राख्ने एमाले स्थायी कमिटी बैठकको निर्णय। राष्ट्रिय सभामा जित सुनिश्चित हुने गरी उम्मेद्वार उठाउने तयारी। प्रतिनिधि सभाका 4 सांसद र 2 कर्मचारीलाई कोरोना संक्रमण पुष्टि। संक्रमित सांसदमा लक्ष्मण लाल कर्ण, रामबाबु यादव, नरमाया ढकाल र पार्वती ऋषि चौधरी। देशभर आइसियू र भेन्टिलेटरको अवस्थाबारे स्वास्थ्य मन्त्रालयकै मत बाजियो। आइसियू र भेन्टिलेटरबारे अस्पतालको यथार्थ र मन्त्रालयको तथ्याङ्क बीच तालमेल मिलेन। कोरोना भाइरसको महामारीका बेला निजी अस्पतालहरूको अचाकले लुटधन्दा। बिचौलियाले कमिसन नपाएपछि भ्याक्सिन ल्याउन नसकिएको खुलासा। नाइजेरियामा 2 महिना अघि बोको हरामबाट अपहरित 29 जना विद्यार्थी रिहा। सबैको स्वास्थ्य बिग्रिएकाले अस्पताल भर्ना। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आज 2 खेल हुँदै पहिलोमा ललितपुर र बुटवल तथा दोस्रोमा काठमाडौँ रेजर्स र विराटनगर सिटी बीच प्रतिस्पर्धा हुने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।